आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियो एचके हङकङको फेसबुक पेजबाट प्रसारण हुने हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म स्वयं प्रस्तुता तपाईहरुको समक्ष उपस्थित भइसकेको छु हङकङको समसामयिक राजनीति र लगायत अन्य विविध समाचारहरू लिएर। आज मेरा सहकर्मी प्रस्तुता उहाँको आफ्नै व्यक्तिगत कामले गर्दा उपस्थित हुन सक्नु भएको छैन र विशेष गरेर हङकङको अहिलेको राजनीति कतातिर मोडिरहेको छ भन्ने कुरोहरुमै अलिकति बढी हामी आज म केन्द्रित हुनेछु। निरन्तर रूपमा हङकङ गतिविधि मार्फत हङकङको राजनीतिलाई हामीले कहीँ न कहीँ कुनै न कुनै रूपमाबाट त्यसलाई समीक्षात्मक रूपमा प्रस्तुत गर्दै आएका छौं र पछिल्लो चरण हङकङको यो कोरोना भाइरसबाट फेरि अलिकति मुक्त हुँदै गर्दाखेरि फेरि यो आन्दोलनको र चरम जुन एउटा विवाद फेरि सुरु भएको छ। भर्खरै मात्र सेन्ट्रल गभर्नमेन्टले सुरक्षा सम्बन्धी अथवा राष्ट्रिय सुरक्षा नियम कानुन सम्बन्धी विधेयक पास गरेर अहिले त्यो फेरि तुरुन्तै लागू भइसकेको छ र त्यसका विरुद्ध जुन फेरि जुलाई 1 तारिखका दिन हङकङमा दशौं हजारले सडकमा प्रदर्शन गरेको अवस्था छ। हङकङलाई ब्रिटेनले 1997 को जुलाई 1 तारिख हस्तान्तरण गरिसकेपछि नियमित रूपमा एउटा हङकङ सरकारको तर्फबाट एउटा दिवस मनाउने चलन थियो। त्यो यथावत रूपमा रहँदै आएको थियो, तर पछिल्लो समय गत वर्षबाट केही मात्रामा राजनीतिले उत्तर चढाव लिएको छ अथवा जुन यति विद्रोह तरिकाले हङकङको राजनीति तातिएको अवस्था छ र यो अवस्था रहिरहँदाखेरि भर्खरै मात्रै फेरि सेन्ट्रल गभर्नमेन्टले यो जुन अवाञ्छित र अनियन्त्रित गतिविधिलाई नियन्त्रण गर्न राष्ट्रिय सुरक्षा नियम पारित गरिसकेको छ र त्यो पनि लागू भइसकेको छ, जुलाईबाटै सुरु भइसकेको छ। र यसरी गर्दाखेरि त्यसका विरुद्धमा सडकमा धेरै मान्छेहरू उत्रिए र त्यो जुन उत्रिँदै गर्दाखेरि जुन यो आन्दोलन गर्दा अथवा प्रदर्शन गर्दा अथवा कुनै पनि कार्यक्रमहरू गर्दै गर्दाखेरि हङकङ सरकारको तर्फबाट एउटा हामीले अनुमति लिनुपर्ने अवस्था हुन्छ। त्यो अनुमति बिना नै कार्यक्रमहरू हिजोस्ति जुलाई 1 तारिखको दिन कार्यक्रमहरू प्रदर्शन ठुलो भएको छ। त्यसमा धेरैभन्दा धेरै गिरफ्तारहरू गरिएको छ, 300 भन्दा बढी गिरफ्तारहरू गरिएको छ र साथै त्यो गिरफ्तार सँगसँगै के पनि बुझिएको छ भने जस्तो अहिले त्यो नेशनल सेक्युरिटी ल भनेर भनिन्छ अथवा राष्ट्रिय सुरक्षा कानुन, त्यो पनि त्यसै दिनबाट लागू भइसकेको अवस्था छ अथवा अघिल्लो रातिबाट त्यसको नियमहरू हङकङमा लागू भइसकेको अवस्था छ। अब यसरी जुन यो इल्लिगल रूपमा गैर कानुनी रूपमा चाहिँ प्रदर्शन गरिएको भन्ने जुन एउटा त्यो कारबाही हुन्छ, त्यो हङकङ सरकारले त्यो त्यस्ता व्यक्तिहरूलाई पक्रेर फेरि कारबाही गर्ने चलन छ। तर अहिले त्यो जुन त्यो हङकङको एउटा नियमसङ्गत अनुसार त्यसलाई कारबाही गर्ने चलन थियो, तर अहिले नेसनल सेक्युरिटी ल पारित भइसकेपछि त्यसले प्रदर्शनकारीहरूलाई कतिको आकर्षित गर्छ भन्ने सन्दर्भमा अलिकति हामी त्यो विषयमा म जान चाहन्छु। जस्तो अलिकति यो 300 जना भन्दा बढी पक्राउ गरिएको भन्ने कुराहरू आएको छ अनि जसमा 5-6 जनालाई जुन अहिलेको नयाँ सेक्युरिटी नियम लागू भइसकेको छ त्यसले आकर्षित गर्छ भन्ने कुराहरू भर्खरै मात्र न्युजहरूमा आइसकेको अवस्था छ। जसमा जस्तो अब त्यसमा के पनि भएको छ भने जुन हङकङबाट प्रदर्शनकारीहरूले ग्लोरी सङ गाउने चलन चलिरहेको थियो, त्यो पनि अब नेसनल सेक्युरिटी लले त्यसलाई पनि बन्देज गरेको छ। त्यो भनेको हङकङ सरकारको अथवा त्यो चाइना सरकारको अथवा यो हङकङको लागि चाहिँ एकदमै अवाञ्छित तत्त्वहरूको चलखेलको कारणले यस्तो किसिमको भएको हो भन्ने कुराहरू भएको कारणले गर्दा चाइना सरकारले त्यसलाई अहिले कन्ट्रोल गर्दै गरेको अवस्था छ र त्यसैका लागि पनि यो नियमहरू लागू गरिरहेको अवस्था हो। जस्तो
जस्तो कुनै समय गत वर्ष तपाईँ हामीलाई थाहै छ चाइनाको झन्डाहरू फ्याँकिएको थियो, ढडाइएको थियो हैन। त्यसमा अफिसमा गएर कालो पोत्ने कामहरू गरिएको थियो, ड्यामेज गरिएको अवस्था थियो। यी सबैहरूलाई चाहिँ अब नेसनल सेक्युरिटी लले यसलाई त्यो नियमले अब धरपकड गरिन्छ अथवा त्यो नियम आकर्षित हुन्छ। त्यसकारणले गर्दा अहिले यो झन्डाहरू बोकेर हिँड्ने अनि फ्री हङकङ अथवा हङकङ इन्डिपेन्डेन्स हैन, वान नेसन अथवा त्यस्तो अनि लिबरेट हङकङ भन्ने जुन पहिला व्यापक रूपमा त्यो तरिकाले प्रदर्शनकारीहरूले सडक तताएका थिए, तर अब त्यो टोटल्ली सुरक्षा कानुनभित्र पर्छ र यो भनेको यसलाई चाहिँ गैर जिम्मेवारी र यो हङकङ सरकारको लागि र चाइनाको लागि यो चाहिँ एकदमै थ्रेट हो भन्ने मान्यता राखेको कारणले गर्दाखेरि अबको प्रदर्शनहरू केही कन्ट्रोल हुनेछ भन्ने मलाई लाग्छ र नियन्त्रित डेमोक्रेटिक हुनेछ भन्ने मलाई लाग्दछ। अब यसमा के पनि छ भने जस्तो यहाँनिर यो नियमहरू जस्तो अब यहाँनिर अहिले मुख्य 4-5 बुदाहरूमै जाउँ केन्द्रित छ। जस्तो क्रिमिनलाइज सेसन भन्ने छ हैन। जस्तो सेफ भर्सन भन्ने पनि छ। अब जस्तो टेरिस्ट एक्ट अनि कोलिसन विथ फोरेन फोर्स भन्ने छ। यो जुन यो 4-5 बुदाहरू चाहिँ विशेष गरेर यो सेक्युरिटी लले एकदमै यसलाई इफेक्ट पार्छ। र त्यसमा पनि अर्को कुरो के पनि छ भने यो जुन पक्राउ परिसकेपछि यो नियममा जो आकर्षित हुन्छ अथवा यसमा यो कडाई अथवा यो नियममा जो पर्छन् उनीहरूको एउटा मुद्दा हेरेर 3 वर्षदेखि लगभग 10 वर्ष हुँदै लाइफ इम्प्रिजमेन्ट भन्ने कुरा छ अथवा जन्म कैदको सजायको भागीदार हुन्छ भन्ने खालको त्यो किसिमको नियमहरू कानुनहरू बनिएको अवस्था छ। र अब त्यसकारणले गर्दा साना ग्रुपहरू जसले हङकङ सरकारको विरुद्धमा चाहिँ आवाज उठाइराखेको छ भने पनि यो कानुन लागू हुन्छ। जस्तो कुनै किसिमको अब आतंक गतिविधि गरेकोमा पनि यो कानुन लागू हुनेछ। अनि जस्तो कुनै पनि विदेशी ग्रुपहरूसँग विदेशी साँठगाँठ भएर सरकारको विरुद्ध आवाज उठाए पनि यो कानुन लागू हुनेछ। त्यस्तै अब यो हङकङलाई चाहिँ फ्री गर्नुपर्छ, हङकङ इन्डिपेन्डेन्स हो, वान नेसन हो भन्ने खालको भनाइ जुन एउटा क्रिमिनलाइजेसन भन्ने छ त्यसले त्यो भित्र पनि यो पर्छ। र यी 4 बुदाहरूमा विशेष गरेर यो 4 बुदामा चाहिँ एकदमै जन्मकैद हुने सम्भावना होइन, जन्मकैद हुनेछ यो गतिविधिमा लागे। र यो चाहिँ सरकारको विरुद्ध यो चाहिँ अवाञ्छित तरिकाले लागेको भन्ने खालको र गैर जिम्मेवारी र यो देशद्रोहको मुद्दामा यो कानुन चाहिँ लागू हुनेछ। त्यसकारणले गर्दाखेरि अहिले हङकङको जुन पछिल्लो राजनीति यहीसँग पनि जोडिएको छ। गत वर्ष जुन सुपुर्दगी विधेयकको विषयमै आन्दोलन सुरु भएको थियो, तर अहिले त्यसैसँगको मेलोमेसो मिलाएर त्यसैसँगको सम्बन्धित नै हो अहिले नेसनल सेक्युरिटी ल। त्यो विधेयक भन्दा पनि विधेयकलाई केही विथड्र गरेको भन्ने छ, तर अहिलेको नेसनल सेक्युरिटी लले त्यो सम्पूर्णलाई समेटेको छ भन्ने लाग्छ। र अबको हङकङको राजनीति कता जान्छ भन्ने सन्दर्भमा डेमोक्रेटिक पार्टीहरूको अहिले भर्खरै मात्रै चिफ एक्जिक्युटिभ क्यारी लामसँग वार्ता गर्ने भन्ने खालका कुराहरू आवाज उठाइरहेको अवस्था छ। र त्यस्तै गत हामीले हप्तामा भनिसकेका छौँ यो युनिभर्सल सफरेजका मास्टरमाइन्डेड एन्सन चानकोले पनि अब रिटायर लाइफ गरिसकेको छ अथवा सक्रिय राजनीतिबाट राजीनामा
अथवा बस्ने भनौँ सक्रिय राजनीतिबाट म बिदा लिएर उनी अब पर्सनल लाइफमा बिताउने भन्ने खालको कुराहरू गर्नुभएको छ। त्यस्तै अब डेमोक्रेटिक पार्टीका यङ चर्चित युवा नेताले पनि सक्रिय अब भनौँ आफ्नो पार्टीबाट राजीनामा दिएर अहिले उनी आउँदो इनकमिङ सेप्टेम्बरको लेजिस्लेटिभ काउन्सिलको लागि भोट माग्दै गरेको भन्ने खालको कुराहरू आइराखेको अवस्था छ। त्यसले गर्दा पनि हङकङको जुन यो डेमोक्रेटिकहरूको जुन आन्दोलन पहिला थियो र यो आन्दोलन अब केही मात्रामा नियन्त्रित हुन्छ भन्ने लाग्छ र सेन्ट्रल गभर्मेन्टले नियन्त्रण गर्दै लगेको छ र केही मात्रामा चाहिँ अब यो नियन्त्रण हुन्छ भन्ने लागेको छ र तथापि अब यो आउने लेजिस्लेटिभ काउन्सिलको चुनावमा भाग लिने कुरा त छँदैछ, तर अब त्यस पछाडिको घटनाक्रमले कसरी लिन्छ भन्ने कुरो पनि अब अर्कै कुरो हुन्छ। किनभने जस्तो डिस्ट्रिक्ट काउन्सिलको चुनाव भएर अब टोटली 95 डेमोक्रेटिक पार्टीहरूले चुनाव जितेका छन्, उम्मेदवारले अब प्रतिनिधि छानिएका छन्। त्यस्तै अब लेजिस्लेटिभ काउन्सिलको पनि अब त्यही तरिकाले चुनाव भएर त्यही तरिकाले प्रो डेमोक्रेटिक पार्टीहरूको ठुलो समर्थक चाहिँ जाने हो कि भन्ने खालको त्यो खालको एउटा दृश्य पर्दाभित्र देखिन्छ। त्यस कारणले गर्दा पनि सेन्ट्रल गभर्मेन्टले तुरुन्तका तुरुन्त यो अहिले यो जुन एउटा राष्ट्रिय हैन सुरक्षा नियम पारित गरेर लागू गरेको भन्न चाहिँ सकिन्छ। यो चाहिँ छिटो, किनभने त्यस पछाडिको अलिकति ढिलाइ सुस्ती हुने प्रो डेमोक्रेटिक पार्टीहरूको ले फेरि त्यो कब्जा जमाइसकेपछि त्यो मुद्दालाई यता प्रवेश गर्न नसक्ने भएका कारणले पनि हुनसक्छ सेन्ट्रल गभर्मेन्टले यो एउटा छिटोभन्दा छिटो निर्णय गरेर अहिले हङकङलाई डेमोक्रेटिक नियन्त्रित प्रजातन्त्रमा झारिरहेको अवस्था छ। अब यही विषयलाई लिएर विभिन्न अन्य पश्चिमा राष्ट्रहरूले धेरै विरोध जनाइराखेको अवस्था छन्। अमेरिकाले पनि अब यो गतिविधि जो यो नेसनल सेक्युरिटी गतिविधिलाई सपोर्ट गर्ने अथवा व्यक्ति होस् अथवा पार्टी होस् अथवा व्यापारी होस् अथवा समूहलाई चाहिँ अमेरिकामा प्रतिबन्ध लगाइराखेको अवस्था छ र केही जुन सुविधाहरू दिएको थियो त्यो पनि प्रतिबन्ध लगाइसकेको अवस्था छ। त्यस्तै ब्रिटेनले पनि जुन ह्यान्डओभर भइरहँदाखेरि लास्ट गभर्मेन्ट क्रिस प्याटर्नले पनि अब हङकङ वान कन्ट्री टू सिस्टम रहेन, वान कन्ट्री वान सिस्टम भइसक्यो भन्ने खालको अभिव्यक्ति दिइसकेको अवस्था छ र साथै हङकङमा रहेको 3.5 लाख बिएनओ पासपोर्ट होल्डरहरूलाई ब्रिटेनमा लाने भन्ने खालको र उनीहरूलाई ब्रिटेनमा वेलकम छ भन्ने खालको कुराहरू आइसकेको अवस्था छ र त्यो विषयलाई पनि चाइना सरकारले विरोध जनाइसकेको अवस्था छ र यो रह्यो अहिलेको तातो बहस समाचार। र साथै अब जुन यो जस्तै जुलाई 1 तारिकका दिन प्रहरीमाथि आक्रमण गर्ने जुन 24 वर्षीय युवालाई पनि एयरपोर्ट उड्ने बेलामा जहाज उड्नभन्दा केही समय अगाडि गिरफ्तार गरेर अहिले उनलाई ल्याइएको छ त्यो र त्यस्तै जुन यो कालो इन्डिपेन्डेन्स लोगो सहितको झण्डाहरू बोक्ने झण्डाहरू टाँस्नेहरूलाई पनि धेरैलाई गिरफ्तार गरिएको छ र यो सेक्युरिटी नेसनल सेक्युरिटी लले यी जुन अहिले भनिएका विषयहरूमा सायद यो नियम उनीहरूलाई लागू हुन्छ होला भन्ने खालको कुराहरू आइसकेको अवस्था छ। 5-6 जनालाई यो नियम लागू हुन्छ भन्ने कुरा आएको छ, तर अब को हो त्यो कुराहरू चाहिँ डिटेली आइसकेको छैन, न्युजमा त्यही तरिकाले आइसकेको छ र यो रह्यो। त्यसकारणले गर्दा हङकङको राजनीतिको विषयमा अहिले यस्तो किसिमको भइराखेको छ। अनि यो हामी नेपाली समुदायहरूले धेरै जिज्ञासाहरू अहिले पछिल्लो चरण राख्न थाल्नु भएको छ र यो जिज्ञासा राख्नु पनि स्वाभाविक रूपमा छ। केही न केही राजनीति परिवर्तन भइसकेपछि हामीले हाम्रो समुदायहरूलाई चाहिँ यो केही होइन, हङकङको विषय हो, हामीले के होइन, हामीलाई त्यस्तो खासै असर पर्दैन भन्ने कुराहरू गर्दाखेरि अलिकति हल्का हुन्छ कि भन्ने लाग्छ।
केही न केही राजनीतिक परिवर्तन भइसकेपछि सिस्टम परिवर्तन भइसकेपछि त्यो सिस्टममा बाँधिनुपर्छ केही न केही तलमाथि हुन्छन् भन्ने लाग्छ त्यसकारणले गर्दा हामीले आफूलाई पनि त्यो तरिकाले अब परिवर्तन गर्दै जानुपर्ने यहाँलाई म जानकारी गराउन चाहन्छु किनभने यो विषय हामीले निरन्तर रूपमा तपाईहरुको समक्ष राखिरहेका छौं र अब रह्यो हङकङको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमहरू यसरी बढिरहेको छ र पुलिसहरूलाई एकदमै फुल पावर अहिले दिएको अवस्था छ यहाँ तपाईहरुले पनि देखिरहनु भएको छ स्क्रिनमा तपाईहरुलाई हाम्रो निर्देशकले यो तानेर तपाईहरुलाई देखाइरहनु भएको छ त्यसकारणले गर्दाखेरि अब केही मात्रामा हामीले पनि धेरै नै सोच विचार गरेर बढ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ र अब रह्यो हङकङको अर्को न्यूजहरु अब मैले अहिले आजको विशेष गरेर यही जुलाई 1 तारिखको घटनाको सेरोफेरो र सेन्ट्रल गभर्नमेन्टले राष्ट्रिय सुरक्षा नियम पारित गरिसकेपछिको केही छोटो कुराहरु यहाँहरु समक्ष राखे र अब त्यसपछि म अर्को विषयमा जान चाहन्छु जस्तो अर्को दुखद खबर छ हाम्रो नेपाली समुदायको लागि गत जुन 30 तारिखका दिन चेप्लाको एयरपोर्ट जुन थर्ड रनवे बनाउँदै गरेको अवस्था छ बनिँदै छ त्यहाँ धेरै नेपालीहरु काम गर्नुहुन्छ जुन त्यो थर्ड रनवेमा काम गर्ने एकजना हाम्रा नेपाली 37 वर्षीय युवाको जुन एक्सिडेन्ट भएर मृत्यु हुनु भएको छ र यो एउटा अहिले भर्खरै मात्रै हाम्रो नेपालीहरुको लागि एकदम दुखद खबर हो र उहाँहरुको जुन परिवारप्रति हामी अलिकति एउटा सहानुभूति राख्छौं र उहाँको परिवारहरुमा उनी ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र मृतक शरण गुरुङ भनिएको छ उहाँको मृत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौं र अर्को रह्यो अर्को एउटा भर्खरै मात्रै फेरि कोरोनाको संक्रमण छ अब तै पनि धेरै नेपालीहरुको कार्यक्रमहरु केही मात्रामा गत महिनाहरुका टोटली कार्यक्रमहरु क्यान्सल गरिएको थियो तर अहिले कोरोनाको संक्रमण अथवा केही मात्रामा कम हुँदै गइसकेपछि नेपालीहरुको कार्यक्रम पनि कहीं छिटपुट रूपमा अब सुरु हुन गइरहेको छ जसमध्ये हङकङ साहित्यिक साझा श्रृंखलाले आफ्नो 95औं श्रृंखला कार्यक्रम सम्पन्न गरेको छ जोर्डनको नयाँ पेजको कार्यालयमा र दर्जनौं साहित्यकर्मीहरुको जमघट भएको बुझिएको छ र उहाँहरूले आफ्नो साहित्य रचनाहरू वाचन गरेको भन्ने समाचारहरू मैले बुझेको छु र त्यसपछि जुन हङकङ साहित्यिक श्रृंखला साझाका संयोजक सुनिता गिरीको जुन एउटा उहाँको एउटा भनाइ पनि आएको छ उहाँहरूको अब आउँदो दिनहरुमा उहाँहरूले 100 यो श्रृंखला 5औं एउटा पुस्तक पनि उहाँहरूले प्रकाशन गर्ने र 100 साझा श्रृंखलालाई एकदमै भव्यताका साथमा सम्पन्न गर्ने भन्ने उहाँहरूले उद्घोष गर्नु भएको छ आउँदो दिनहरुमा र यसको हामी सफलताको कामना गर्न चाहन्छौं र अब यी रह्यो हङकङको अहिलेको भर्खरै मात्रैको यो गत हप्ताको सूचना खबरहरू हामीले संकलन गरेर ल्याएका छौं र त्यही सूचनाहरू र खबरहरू तपाईहरुको समक्ष राखेको छु मैले र यति नै भयो वास्तवमा यो भन्दा अलिकति बढी धेरै नेपालीले गरेको कार्यक्रमहरू यति नै रहे छिटपुट रूपमा र हङकङको राजनीतिको बारे जुन अब भनिसक्यो त्यो भन्दा बढी प्रवेश नगरौँला किनभने हामीले जति देखेका छौं त्यो तरिकालाई नै तपाईहरुको समक्ष प्रस्तुत गरेका छौं र अब अन्तमा एउटा 10,000 को जुन नेपालीहरुले 10,000 पैसाको जुन पाउने कुरा छ अथवा हाम्रो सबै हङकङवासीहरुले मैले नेपाली मात्रै भन्न खोजिन हङकङवासीहरुले अलिकति यहाँनिर सूचनाको कम भएको भन्ने कुराहरु पनि बुझिरहेको छु मैले जस्तो यहाँनिर
के छ भन्दाखेरि जस्तो यहाँनिर अलिकति अन्डर एजको कुराहरूमा अलिकति उहाँहरू कन्फ्युज हुनुभएको रहेछ। मैले फेरि यो दोहोऱ्याउन चाहेँ। जस्तो अन्डर एजको कुरा गर्दाखेरि कहिलेसम्मकोले यो पाउने भन्ने कुराहरू आएको छ। जस्तो 2021 मार्चको 31 अथवा 2020 मार्च 31 सम्ममा 18 इयर्स पुग्नेहरूले बच्चाहरूले यो 10,000 को हक पाउनु $10,000 पाउनुहुनेछ। र जसले एकाउन्ट खोल्नु भएको छ एकाउन्ट हुनेहरूले सायद अनलाइन मार्फत एप्लाई गर्नु सक्नुहुनेछ। अहिले नै गर्नु होला, किनभने यो 18 वर्ष पुगेपछि मात्रै एप्लाई गर्छु भन्ने होइन। किनभने यो एप्लाईको गर्ने टाइम चाहिँ तपाईको 19 जुलाईसम्म छ। यो सम्पूर्ण राखिएको छ। यो त्यस कारणले गर्दाखेरि 19 जुलाईभित्र यो अनलाइन मार्फत भए पनि यो बच्चाहरू जो आउने दिनहरूमा 18 वर्ष पुग्नेहरूको लागि तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। र एकाउन्ट नहुनेहरूको लागि चाहिँ सम्बन्धित ब्याङ्कमा गएर तपाईहरुले प्यारेन्ट्सहरूले गएर एकाउन्ट खोलेर तुरुन्तै एकाउन्ट खोलेर पनि त्यो एप्लाई गर्न सक्नुहुनेछ। यो जानकारी गराएँ, कन्फ्युज नहुनु होला। 2021 मार्च 31 भित्र 18 वर्ष पुगेकोहरूले यो 10,000 को डलर चाहिँ हकदार हुनुहुन्छ। र एप्लाई चाहिँ तपाईहरुले तुरुन्तै अब चाँडोभन्दा चाँडो गर्नु होला, किनभने 19 तारिखसम्म छ। तर तपाईहरुले एकाउन्ट खोलेर गर्दाखेरि अलिकति टाइम लाग्छ कि भन्ने हो। कोही अब समय प्यारेन्ट्सहरू कसैले अब अलिकति समय नभएको कारणले पनि हुन सक्छ। र यहाँहरूलाई यो मैले जानकारी गराएँ। अब अन्तमा एउटा सूचना र अनुभव पनि तपाईहरुको समक्षसँग मैले प्रस्तुत गर्न गइराखेको छु। जस्तो भर्खरै मात्र वास्तवमा हङकङमा अहिले हाइकिङको एउटा लहर चलेको छ। आफैमा यो हाइकिङ एउटा स्वास्थ्यको लागि राम्रो पनि हो र एडभेन्चर पनि छ र गर्नु पनि पर्छ भन्ने मलाई लाग्छ। जस्तो अहिले केही समय अगाडिदेखि नेपालीहरूको पनि एकदमै हाइकिङको मोह बढेको छ। र यसरी हाइकिङको मोह बढ्दाखेरि मलाई पनि धेरै खुसी लाग्छ। र केही समयदेखि यो अहिले गर्मी एकदमै बढेको छ। अब जुलाई अगस्त एकदमै गर्मी हुन्छ। त्यसो भएकोले गर्दाखेरि डाँडा काँडा यदि जानुहुन्छ भने त्यहाँ चाहिँ तपाईहरुलाई समस्या हुन्छ, किनभने बिहानै गएर तपाईहरु 9-10 बजी 11 बजी चाहिँ ओह्रालो झर्ने गरी जानु हो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। किनभने भरे चाहिँ गर्मी हुन्छ, घाम हुन्छ, एकदमै कठिन हुन्छ, मान्छेलाई गाह्रो हुन्छ। अब हामी पनि नियमित रूपमा हिँड्नेहरूलाई पनि गाह्रो हुन्छ त्यस्तो बेला। त्यसकारणले गर्दाखेरि त्यो ठाउँमा जाँदाखेरि तपाईहरुले चाहिँ बिहानै भरसक जानु होला। र अर्को साथसाथै स्ट्रिम हाइक पहिला थिएन। स्ट्रिम हाइक एकदमै अलिकति एडभेन्चर छ तर ज्यानको जोखिम छ यसमा। तर केही समय पछाडिदेखि भनौँ न, अहिले केही समय भनौँ न, अहिले स्ट्रिम हाइकको सङ्ख्या फेरि वात्तै बढेको अवस्था छ। र खोला नाला झरना पहरामा जाँदै गर्दाखेरि त्यो आफैमा एउटा खतरा छ अनि एडभेन्चर पनि छ। गर्मीमा रमाइलो पनि हुन्छ। र अलि त्यहाँ चाहिँ त्यति सुरक्षा छैन, एकदमै असुरक्षित ठाउँ हो। र अहिले चाहिँ अब तपाईहरु स्क्रिनमा हेर्नु होला, यो गत जुलाई 1 तारिखको यो भिडियो, यो स्क्रिन हो, यो भिडियो हो। यो जुन येलो वाङलुङ हङ पनि भन्छ र यसलाई येलो ड्रागन स्ट्रिम पनि भन्छ। यो निकै चर्चित छ र स्ट्रिमहरू मध्ये एकदमै सफा छ। यस पानी पनि एकदम सफा, एकदमै क्लियर छ पानी। तर यसरी गइसकेपछि एकदमै धेरै भन्दा धेरै मान्छेहरू त्यस दिन देखिएको अवस्था हो। र यसले के पनि देखाउँछ भने मान्छेहरू अहिले स्ट्रिममा धेरै आकर्षित भइरहेको भन्ने बुझिन्छ। र साथसाथै त्यहाँनिर के पनि देखिएको छ भने खाने पिउने र अब वास्तवमा खाने पिउने त होइन, त्यहाँ किन जाने सर हिँड्दै जाने हो, रमाइलो गर्दै जाने हो। तर त्यहाँ के पनि भएको छ भने अहिले खाने
अनि बस्ने रमाइलो गर्ने अलिक बढी मात्रामा त्यो भएको कारणले गर्दाखेरि फोहोरहरू पनि धेरै मात्रामा त्यहाँ पछिल्लो चरण थुप्रिएको अवस्था छ। र अहिले यहाँ देखाइराखेको छु मैले देखिरहनु भएको छ हाम्रो मन गुरुङ हुनुहुन्छ। मन गुरुङजीले मलाई साथ दिनुभयो त्यस दिन। धेरै लाप्साहरू त्यो ठाउँमा छ, त्यो छहराको छेउमा हो त्यो यति धेरै लाप्साहरू त्यहाँ राखिएको अवस्था छ। हेर्नुहोस् अब कहिलेदेखिको हामीले टिप्दै गर्दाखेरि हामीलाई पनि सुरक्षित थिएन, किनभने दुर्गन्धित थियो। हामीले मास्क लगाएका थिएनौँ, खाली हात थियो हाम्रो, तैपनि हामीले उठाएर केही प्रकार त्यहाँ थुप्रेकोहरू चाहिँ हामीले लिएर आयौँ। र त्यस कारणले गर्दा जो हामी विशेष गरेर हामी नेपालीहरू जो हाइकिङ जान्छौँ अथवा स्टिममा जान्छौँ अथवा डाँडाकाँडा जान्छौँ, हामीले लान्छौँ, खानेकुराहरू लान्छौँ, ती लाने कुराहरू चाहिँ हामी आफैले लिएर तलै फ्याँकौँ, माथि जङ्गलमा नफ्याँकौँ। स्टिमतिर त फ्याँक्नै हुँदैन भन्ने एउटा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हुन त अब यहाँनिर हामी धेरै मात्रामा जान्छन्। अब जस्तो फिलिपिनहरू गइराखेको हुन्छ, इन्डोनेसियाहरू गइराखेको हुन्छ, अनि अन्य चाइनिजहरू भइगयो, अन्य गोराहरू अब पनि गइराखेको अवस्था छ। अनि त्यसमा पनि नेपालीहरू पनि हामी पनि गइराखेको अवस्था छ। र मेरो भनाइ यहाँ चाहिँ के हो भन्दा हामी जो जान्छौँ नेपालीहरूले कमै मात्रामा त्यस्ता जुन खानेकुराहरू पनि अलिकति लगेर गए तापनि जुन फाल्ने क्रमहरूमा चाहिँ अलिकति कमै मात्र हुन्छ कि भन्ने लाग्छ मलाई। र जो हामी नेपालीहरू जान्छौँ हामीले खाएकोहरू चाहिँ तलै लिएर अन्तिमसम्म लिएर नै फालौँ भन्ने यहाँनिर मैले जोड दिन चाहेँ। किनभने अलिकति भन्दै गर्दाखेरि हामी नेपालीले मात्रै फालेको हो कि क्या हो, त्यस्तै तरिकाको यहाँ कुराहरू आयो भन्ने कुराहरू नगरिदिनु होला। मैले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ। हुनसक्छ कतिपयले फाल्यौँ होला होइन, तर यसरी हामी नेपालीहरूले चाहिँ जति जे छ हामीले साथमा लगेको चाहिँ प्लिज कृपया हामीबाट चाहिँ नगरौँ भन्ने नै मेरो अनुरोध हो। आउँदो दिनहरूमा नगरौँ। अब यो जुन अहिले उठाउँदै गरेको पनि हामीले गरेको होइन होला, तर अन्यहरूले गरेको होला त्यहाँ, किनभने अघि ग्रुपिङमा देखियो त्यहाँ धेरै खाँदै गरेको अवस्था छ। त्यहाँ हामीले पनि भन्यौँ यहाँ यो रबिसहरू नफाल्नु है भन्ने कुराहरू हामीले पनि त्यहाँ सूचना गऱ्यौँ। हामीले त्यहाँ टिपेर ल्याउँदै गरेका देखेकाहरूले पनि केही कुराहरू गर्दै थिए, सायद फाल्नु हुँदैन यो त हामी चाहिँ लान्छौँ है भन्ने खालका कुराहरू कसैले पनि गर्दै थिए। त्यसो गर्दाखेरि यो एउटा जुन प्रकृतिलाई पनि माया गरौँ, प्रकृतिमा रमौँ, प्रकृतिलाई लाई पनि माया गरौँ, त्यो जुन पर्यावरणलाई चाहिँ प्रदूषण नगरौँ भन्ने एउटा भनाइलाई लिएर पनि मैले यो तपाईँहरूको समक्ष यो एउटा एकदमै हेर्दा खासै नलाग्ला, तर यसलाई मैले अलिकति सिरियसली लिएर नै तपाईँहरूको समक्ष यो सूचना बनाएको पनि छु। र हामीले त्यही तरिकाले अहिले पछिल्लो चरण फेरि हामी यो रबिसहरू सङ्कलन गर्दैछौँ। जाँदै गर्दाखेरि हामी गर्दैनौँ, किनभने हामी कुन ठाउँमा पुगेर झर्नुपर्ने हुन्छ। अब जाँदै गर्दा लाप्साप सोर्ने कुरो त भएन होइन, तर जब फर्किँदै गर्दाखेरि बाटोमा जे जति देख्छौँ टिस्यु पेपरहरू, केनहरू, पानीका बोतलहरू देख्छौँ, त्यो चाहिँ फर्काएर टिपेर ल्याउने गर्दैछौँ। अहिले केही दिन अगाडिदेखि हामीले यो सुरु गरेका छौँ। त्यस कारणले गर्दा हाम्रो विशेष गरेर हाम्रा नेपाली साथीहरूलाई यो अभियानमा पनि साथ दिनु होला र हामीले जे जति लान्छौँ त्यो चाहिँ नफालिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। र आजको हङकङ गतिविधि अब प्राय मलाई लाग्छ आज हामीले यति नै गर्नुपर्छ भन्ने मलाई लागेको छ। र हाम्रो आजको यहाँ केही छ भने म हेर्छु यहाँ एकछिन। आदरणीय दर्शकवृन्द नमस्कार। ठिकै छ, आजको हङकङ गतिविधि यति नै। र आज यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्र लक्ष्म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।